नमस्कार आदरणीय दर्शकवृन्थ स्वास्थ्यसँग सम्बन्धित यो अर्को एउटा कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्थ यो कार्यक्रम हामीले महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा सञ्चालन गर्दै आइरहेका छौँ र आजको कार्यक्रममा पनि हामीसँग हुनुहुन्छ आयुर्वेद चिकित्सक डाक्टर निश्चल गुप्ता उहाँसँग आजको यो कार्यक्रममा हामी विशेष गरी पछिल्लो समयमा धेरैमा देखिने गरेको एउटा समस्या जो नसा च्यापिने समस्या हो त्यो समस्याका सन्दर्भमा केन्द्रित रहेर कुराकानी के गर्छौँ आजकल किन धेरैको सङ्ख्यामा नसा च्यापिन्छ धेरैलाई यसका पछाडिका कारणहरू के हुन् यसबाट कसरी बच्न सकिन्छ अनि कोही कसैमा नसा च्यापिएको अवस्थामा यसको आयुर्वेदिक पद्धतिबाट कसरी उपचार हुन्छ भनेर हामी डाक्टर निश्चल गुप्तालाई सोध्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ डाक्टर साहब धन्यवाद आराम हुनुहुन्छ आराम चा। यो आजकल धेरैमा एउटा साझा जस्तै समस्याका रूपमा नसा च्यापिने समस्या देखिन थालेको छ यो नसा चाहिँ किन च्यापिन्छ डक्टर साहब यो कसरी च्यापिन्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अब यो नसा च्यापिने समस्या चाहिँ आजभोलि चाहिँ अलिक बढ्दै रूपमा छ यसलाई चाहिँ ठ्याक्कै कस कहाँनिरको नसा च्यापिएको हो अथवा त्यसका कारणको लागि चाहिँ हामीले विभिन्न खालमा यसलाई विभिन्न रूप ग्रुपमा विभाजन गरिएका छौँ जस्तै हाम्रो शरीरमा भर्टिब्राहरू भन्छौँ मेरुदण्ड मेरुदण्डलाई स्पेसली तिन भागमा विभाजन गरिएको छ हामी विभाजन गर्छौँ त्यसलाई चाहिँ एउटा सर्भाइकल रिजन भन्छौँ गर्दनको भाग अर्को गर्दन ढाडको भाग र अर्को तल्लो तल्लो ढाड भनौँ अथवा कम्मरको भाग र कम्मरभन्दा तल है जसरी यो मेरुदण्ड चाहिँ हामीले तिन भागमा विभाजन गरिसकेपछि ती तिन भागमा अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यहाँ दुईवटा मेरुदण्डका हड्डीहरू बिचमा इन्टरभर्टिबुरल डिस्क भन्छ है त्यो एउटा कुसनिङ प्याड हुन्छ जसले हाम्रो भट मेरुदण्डलाई फ्रिक्सनबाट बचाउने काम गर्छ त्यहाँ लोड बेयरिङको काम गर्छ उसले है अब ती कहिलेकाहीँ ती सरेर हुन्छ विभिन्न प्रकारका डिस्क बल्ज भन्छौँ त्यसलाई विभिन्न प्रकारको डिस्क बल्ज हुन्छ र त्यो डिस्क कहिलेकाहीँ धेरै भार भयो अथवा अचानक चोटपटक लाग्दाखेरि त्यो च्यातिने समस्या हुनसक्छ है अब त्यहाँ मेरो दन्डाको हड्डीहरूको चुच्चो पलाएर ओस्टियोफाइट्स भन्छौँ हड्डी नै अलिकति बढदिने ती कारणहरूले गर्दा अथवा विभिन्न चोटपटक त्यहाँका मांसपेसीहरूको तनाव हामीले के भन्छौँ कन्स्ट्रिक्सन भन्छौँ त्यसलाई स्पाजम मसल स्पाजम कमन बुझ्दाखेरि ती विभिन्न कारणहरूले गर्दा त्यहाँबाट होइन गएका निस्किने नसाहरूमा भार पर्नुको कारणले चाहिँ जेनरली नसा च्यापिन्छ अनि यो जस्तो मान्छेहरूको जीवनशैली त्यो दैनिकी कसरी उसले व्यतीत गरिरहेछ त्यसबाट पनि नसा च्यापिने या नच्यापिने भन्ने हुन्छ होला होइन के के हुन्छ अवश्य नै हुन्छ र अहिले चाहिँ हामीले धेरै पाइरहेका चाहिँ गर्दन र कम्मरका रिजनका जुन सर्भाइकल भट्टिब्रा भन्छौँ सर्भाइकल रिजन र लम्बर रिजन लम्बो स्याक्रल रिजन भन्छ पाँच सातवटा सर्भाइकल भट्टिब्रा हुन्छ मेरुदण्ड यो गर्दन कुमारी हुने सातवटा हुन्छन् होइन र कम्मरमा तल कम्मरको भाग र त्यही भन्दा तल भागमा चाहिँ पाँचवटा लम्बर र स्याक्रल भट्टिब्रा हुन्छ पाँचवटा त्यसपछि सा साना साना ककिक्स भट्टिब्रा हुन्छन् स्पेसली यो लम्बर जुन एल वानदेखि एल फाइभ र एस वानदेखि एस फाइभ चाहिँ लम्बो स्याक्रल रिजन भन्छु कम्मरको भाग र तल्लो भाग त्यहाँ चाहिँ त्यहाँबाट सियाटिक नभ गएको हुन्छ कि नसा एउटा गएको हुन्छ त्यसलाई सियाटिका पनि भनिन्छ त्यही नसामा कहिलेकाहीँ कम्प्रेसन पर्दाखेरि जस्तै त्यहाँ विभिन्न खालका मांसपेसीहरू दबाब पर्दा दबाब पर्दाखेरि अब त्यो दबाब पर्दा चाहिँ हाम्रो जीवनशैलीले कसरी असर पार्छ भने एकदम बसिराख्ने जीवनशैली एउटै पोजिसनमा एउटै अवस्थामा जस्तै चेयरमा बसेर काम गर्नु मान्छे छ भने दस घन्टा बाह्र घन्टा चेयरमा बस्ने अथवा न्युरेर धेरै काम गर्ने यर्कर फिजिकल वर्करहरूमा शारीरिक काम गर्नेहरूमा अथवा कहिलेकाहीँ चाहिँ यो हाम्रो धेरै गाडी चलाउने चालकहरूमा हेभी ड्राइभर्सहरू जो जो बाह्र घन्टा चौध घन्टा लगातार चलाउनु छन् र रेगुलर साना वाहनहरू चलाउने रेगुलर मान्छे जस्तै बाइक स्कुटर कारहरू चलाउने पनि लामो समयसम्मको यात्रा गर्दाखेरि चाहिँ त्यो मेरुदण्डको कम्मरको मेरुदण्डहरूमा चाहिँ अन्नेसेसरी लोड पर्छ कि एक्स्ट्रा लोड पर्छ ती कारणले पनि त्यहाँ भएका दुइटा बिचको मेरुदण्ड बिचको जुन डिस्क भन्छौँ नि इन्टरभर्टुरल डिस्क कहिले काहीँ सर्न सक्छ अथवा उमेर बढी भएर ती हड्डीहरू मेरुदण्डका हड्डीहरू खिएर अर्को कारण चाहिँ त्यहाँ चाहिँ बोनको एक्सेसिभ ग्रोथ जुन हड्डी अलिकति बढी चुचो पलाएर जुन ओस्टियोफाइड्स भन्छौँ ती कारणले त्यहाँबाट तल खुट्टाहरूमा नसाहरू गइएको हुन्छ दुइटै साइडबाट हड्डी हाम्रो कमरको हड्डीको दुइटै साइडबाट त्यसलाई हामी नर्भ रुट्स भन्छौँ ती थिचियो भने चाहिँ त्यहाँ दुखाइ हुने हिँड्न गाह्रो हुने गिद्धको जस्तो चाल भन्छ आयुर्वेदमा भल्चर्स गेट होइन एउटा खुट्टा अलिकति खोल्च्याएर हिँड्ने उभिँदाखेरि दुख्ने निहुरेर काम गर्न नसक्ने अथवा धेरै बेरसम्म उभििन नसक्ने खाना पकाउन पनि गाह्रो हुने भाँडा माझ्न गाह्रो हुने लुगा धुन गाह्रो हुने टुक्रुको बस्न नसक्ने अवस्थाहरू आउँछन् र गर्दनको विषयमा कुरा गर्दाखेरि चाहिँ गर्दनको हाम्रो जुन नर्मल मुभमेन्ट छ रोटेसन भन्छौँ नि हामीले दुइटै साइडतिर हेर्न नसक्ने तलमाथि गर्न नसक्ने त्यहाँबाट भएर हाम्रो दुइटै पाखुराहरूतिर दुखाइ सर्दै आएर हातसम्म आउन सक्छ यस्ता विभिन्न यी कुराहरू चाहिँ अहिले चाहिँ एकदमै धेरै बढ्दै गएका गा छन् र हाम्रो हस्पिटलमा यसका बिरामी पनि अहिले चाहिँ एकदम बढ्दै क्रममा छ यो नसा यो प्रकारले यसरी च्यापिन नदिनका लागि चाहिँ नि कस्तो खालको जीवनशैली अपनाउनु पऱ्यो के गर्नु गर्नुपऱ्यो यो बारेमा भन्दै न यो नसा च्यापिन नदिनको लागि चाहिँ अलिकति हाम्रो जीवनशैली चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो mm. बिहान सूक्ष्म व्यायामहरू गर्ने है वाकिङहरू गर्ने जसले मांसपेसीहरूलाई जुन स्पाजम भन्छौँ खिचाब भन्छौँ नि त्यो हुनु भएन अर्को mm. चाहिँ एउटै पोजिसनमा र अफिस वर्क गर्नुहुन्छ भने हरेक एकदेखि डेढ घन्टाको बिचमा पाँच मिनटको ब्रेक लिएर आफूलाई स्ट्रेच गर्ने स्ट्रेचिङहरू गर्ने एउटै पोइसनमा धेरै बेरसम्म नबस्ने बस्दा पनि पोस्चर मिलाएर बस्ने हुन्छ नि मान्छे बस्यो अब एकदम ल्याङफ्याङ तरिकाले भनौँ न सुते जस्तो पैसा नै नमिलाइकन बस् बसिराख्नुहुन्छ लामो समयसम्म अब सवारी साधनहरू कम चलाउने त अब लामो यात्रा गर्दा पनि बिचबिचमा चाहिँ यसो रोकेर हरेक दुई घन्टामा रोकेर आफूलाई स्ट्रेच गर्ने शरीरहरूलाई तन्काउने होइन त्यो गऱ्यो भने चाहिँ अलिक सहज हुन्छ र अब यसलाई चाहिँ के भन्छ भने नियमित चेक जाँच चाहिँ गराइराख्नुपर्छ हाम्रा के कारणले छ त त्यो चेक जाँच गराउनु चाहिँ एकदम आवश्यक छ यो जस्तो कुर्सीमा बसेर जुन ए, एक एक हिसाबले भन्यो भनेदेखि टेबल वकहरू गर्नेहरूमा चाहिँ अहिले धेरैमा त्यो समस्या देखिएको भन्ने कुरा सुनिन्छ होइन त्यो बस्दा कसरी बस्ने अनि काम गर्दा कसरी गर्ने त्यो टेबल वर्क गर्नेहरूले यसमा डक्टर साहबले अघि भन्नुभयो भन्न त जस्तो एक घन्टा डेढ घन्टाको त्यो फरकमा हुन्छ नि त्यो अलिकति यसो जिउ तन्काउने ओर्नेतिर त्यस्ता कुराहरू भनेर अलिकति यसमा केही थप्न मिल्छ डक्टर साहब केही छ अहिले के छ भने यो पहिला चाहिँ यस्तो यङ पपुलेसनमा त्यस्तो धेरै देखिन्थेन अहिले चाहिँ स्पेसली जुन टेबल वर्क तपाईँले भन्नुभयो नि मेन्टल वर्क कस त्यसमा चाहिँ यो किन बढी देखिन्छ भने एक त स्ट्रेस हुन्छ दोस्रो चाहिँ के हुन्छ हाम्रो जीवनशैली नै अलिकति शिथिल अवस्थाको छ हामीले लगजरी बढी रुचाउँछौँ भने चाहिँ वाक गर्न नचाहने एक्सर्साइजहरू गर्न नचाहने खानपानमा ध्यान नदिने अर्को कुरा चाहिँ लामो समयसम्म टेबल वर्क गर्दाखेरि के हुन्छ हाम्रो पुरै यो कम्मरदेखि लिएर माथिल्लो जुन मेरुदण्ड हुन्छ नि त्यो चाहिँ एकदम तनावमा हुन्छ होइन त्यो त्यसमा चाहिँ मांसपेसीहरूको पनि खिचाव बढी हुन्छ त्यही भएर ती कामहरू गर्दाखेरि हामीले हरेक डेढदेखि दुई घन्टामा पाँच मिनटको ब्रेक लिने आफ्नो लागि नुँ। पाँच मिनटको ब्रेक लिने अनि त्यसमा चाहिँ सूक्ष्म व्यायामहरू हुन्छ स्ट्रेचिङ एक्सर्साइज भन्छौँ खुट्टाका ढाडका र गर्दनका पनि मसल असर अलिकति स्ट्रेच गऱ्यो भने चाहिँ यो रिस्क चाहिँ मिनिमाइज हुन्छ है र निउरेर काम गर्नेहरूमा होइन फिजिकल वर्कहरू गर्नु भारी बोक्नुपर्नेहरूमा चाहिँ पनि अलिकति ब्रेक लिँदा चाहिँ राम्रै हुन्छ यो अधिक जुन व्यायामले पनि नसा च्यापिने सम्भावना हुन्छ भनेर केहीले भन्छन् त्यस्तो हुन्छ हुन्छ अवश्य हुन्छ र धेरै केसेसहरू आइराख्नु रा भएको छ हाम्रोमा चाहिँ कस्तो भने चाहिँ अब सडनली एकैचोटि धेरै एक्सेसिभ एक्सर्साइज र त्यसमा पनि वेट लिफ्टिङका एक्सर्साइजहरू बढी गर्नु हुँदैन हामी जिम जान्छौँ त्यसमा जा चाहिँ जिममा चाहिँ एकदम आतुरता हुन्छ चा मान्छेमा चाँडै नै शरीर बनाइहालौँ सुडौँ त्यो एक दिनको काम होइन त्यसमा वर्षौँ लाग्छ चा। त्यो चाहिँ नियमित प्रक्रिया तर हाम्रो युवाहरू चाहिँ के, युवा चा के हुन्छ चा। एकदम हतार गर्नुहुन्छ अनि आफ्नो क्यापासिटीभन्दा बढी वेट लिफ्टिङ गर्दाखेरि के हुन्छ भने त्यसका कम्मरका र मेरुदण्डका भनौँ न त्यहाँ भएका मांसपेसीहरू च्यातिने मसल टियर भन्छौँ त्यहाँ भएका लिगामेन्ट्सहरू च्यातिने लिगामेन्ट टियर अथवा त्यहाँ भएका डिस्कहरू हेभी वे वेट पर्दाखेरि बल्ज हुन्छ स्लाइटली अलिकति थोरै पनि आफ्नो ठाउँबाट सर्यो भने चाहिँ त्यसले दुखाइ उत्पन्न गर्छ र त्यसलाई त्यसले चाहिँ नसा च्यापिन को एउटा मुख्य कारण बन्दै गएको छ स्पेसली यो हेभी एक्सर्साइज गर्ने युवाहरूमा र यसलाई चाहिँ मैले चाहिँ के भन्छु आफ्नो शरीरले चाहिएको शरीरलाई चाहिएको र शरीरले धान्न सक्ने मात्र एक्सर्साइज गर्छ यो मेरो चाहिँ यो नसा च्यापिएको हो या होइन भनेर स्वयं व्यक्तिले त्यो अनुमान गर्न सक्छ त्यो थाहा पाउन सक्छ त्यसैको लागि आज हामी कुरा गर्दैछौँ होइन त्यो कसरी अनुमान गर्ने भने हिँड्दाखेरि तपाईँलाई एकदम झन्झनाहट झमझम हुने -hmm. खुट्टाका पैतालादेखि लिएर कम्मरसम्म कहिलेकाहीँ तिग्रासम्म हुनसक्छ कहिलेकाहीँ पिडौलासम्म हुनसक्छ कहिलेकाहीँ पुरै खुट्टासम्मै हुनसक्छ त्यो अवस्थामा एक घन्टा भन्दा बढी आधा भन्दा बढी उभिँदाखेरि तपाईँलाई दुखाइ महसुस हुने झमझम महसुस हुने लाटोपन जस्तो महसुस हुने न्युरिँदाखेरि पुरै चस्केको जस्तो मेरो पुरै कम्मर फाटेको जस्तो पियर्सिङ अर टियरिङ टाइप अफ पेन भन्छौँ हामी पुरै केही कुरा म, के काटे जस्तो काटे जस्तो, जस्तो फाटे जस्तो होइन पेन हुनसक्छ अथवा एकदम केही एकदम तिखो सामानले एकदम तिखो इन्स्ट्रुमेन्टले औजारले घोचेको जस्तो पेन हुने र त्यो पेन चाहिँ तपाईँले केही काम गर्दाखेरि बढ्ने हुन्छ <स्था> त्यही भएर यो के कारणले हो भन्ने चाहिँ हामीले अनुमान चाहिँ राम्रोसँग गर्न सक्छौँ यदि यस्ता लक्षणहरू देखिए भने सामान्य <स्था> काम गर्दा पनि सामान्य हाउसहोल्ड अथवा आफ्नो व्यक्तिगत पर्सनल कामहरू हाइजिनका कामहरू गर्दा पनि यस्ता लक्षण देखियो भने चाहिँ तपाईँले एउटा राम्रो विशेषज्ञ चिकित्सालाई भेट्न सल्लाह दिन्छु अनि यो जस्तो नसा च्यापिएका बिरामीहरूको कतिपयले त्यो अपरेसन का लागि सुझाव दिएको सुनिन्छ कतिपयले चाहिँ होइन यो नसा च्यापिएको चाहिँ अपरेसन नगरेको राम्रो है भनेर रा भनेको पनि सुनिन्छ यसका चा। विषयमा चाहिँ के भन्नुहुन्छ डाक्टर साहब धन्यवाद यो प्रश्नको लागि तपाईँलाई विशेषतः हामी कहाँ धेरै बिरामीहरू आउनुहुन्छ मलाई त फलानु ठाउँमा अपरेसन गर्न भन्नुभएको छ अब हस्पिटलको नाम नाम चाहिँ लिन म चाहन्न यहाँ के गर्ने डाक्टर साहब यसमा केही गर्न सकिन्छ नि त आयुर्वेदबाट अनि उहाँहरूलाई चाहिँ हामीले पहिला चाहिँ काउन्सिलिङ गर्छौँ हामी उहाँलाई चाहिँ उहाँ किनकि यो बेलामा चाहिँ मानसिक अवस्था पनि मान्छेहरूको एकदम आँतिएका हुन्छन् त्यही भएर काउन्सिलिङ गरेर हामी चाहिँ के भन्छौँ हेर्नुहोस् अपरेसन भनेको जहिले पनि सेकेन्ड्री चोइस हुनुपर्छ सेकेन्ड चोइस हुनुपर्छ पहिलो चोइस होइन अपरेसन किनकि अपरेसन भनेको तपाईँ नर्मल भन्दा अलिक केही फरक गर्दै हुन्छ नि त त्यहाँ त चिर्नु पऱ्यो काट्नु पऱ्यो त्यो मिलाउनु पऱ्यो त्यो अपरेसनको अवस्था पनि हामीले हेरिहेऱ्यौँ सबैलाई अपरेसन गर्नुपर्छ भन्ने चा छैन र सबैलाई गर्नै पर्दैन भन्ने पनि छैन जस्तै एक्सिडेन्टहरूको केसहरूमा जस्तै इमर्जेन्सीमा केस अपरेसनै गर्नुपर्ने हुनसक्छ त्यहाँका नसै नै यति च्यापेछ कि त्यो प्यारालाइसिस हुने अवस्था छ भने त्यस्तोमा गर्नुपर्ने हुनसक्छ तर नब्बे प्रतिशत केसहरूमा चाहिँ बिना अपरेसन यसको उपचार हुन्छ जस्तै हामीले त्यसलाई डायग्नोसिस गर्छौँ त्यसका केही टुलहरू छन् जस्तै एमआरआई गराउने विभिन्न खालका टेस्टहरू छन् एसएलआरटी टेस्ट भन्छ फेभर टेस्ट भन्छ लेसेगुइस टेस्ट भन्छ स्ट्रेस टेस्टहरू छन् सोभर टेस्टहरू हामी त्यो टेस्टहरू गरेर इक्जामिन गर्छौँ त्यसको सिभिरिटी कति छ त्यसपछि एउटा एमआरआई गर्छौँ एमआरआईमा स्टेनोसिस कतिको छ जुन मेरुदण्डको जुन पाल हुन्छ जहाँबाट स्पाइनल कड गएको हुन्छ प्यारालाइसिस हुने भनेको स्पाइनल कर्डमा चाहिँ इन्जुरी अथवा चोटपटक लगायो भने चाहिँ प्यारालाइसिस हुने सम्भावना पनि हुन्छ त्यही भएर चोटपटकका केसेसहरूमा इमर्जेन्सी अपरेसन गर्नु पनि हुनसक्छ तर ती बाहेकका केसेसहरूमा चाहिँ हामी त्यहाँ कतिको त्यहाँ स्टोनोसिस भनेको त्यो पाल चाहिँ सानो हुँदै जान्छ कि विभिन्न कुराहरू जम्मा भएर अनि त्यो कतिको स्टोनोसिस छ त्यसको सिभिरिटी कति छ हामीले आयुर्वेदको औषधि र थेरापीबाट कतिको मिनिमाइज गर्न सक्छौँ भनेर हामीले पहिला पुरै कुरा प्लान गरिसकेपछि बल्ल आयुर्वेद ट्रिटमेन्टमा जान्छौँ र अहिलेसम्मका केसमा चाहिँ म कहाँ चाहिँ ट्याक्सीमा चढेर आउनुभएको बिरामी घर हिँडेर जानुभएको तथ्यहरू र डकुमेन्टेसनहरू छन् नसा च्यापियो भन्दैमा त्यत्रो धेरै हात्ती हाल्नु पर्दैन तर उपचार चाहिँ सुरु गर्नु पऱ्यो होइन जस्तो यो आयुर्वेदिक पद्धतिबाट चाहिँ नि नसा च्यापिएका बिरामीहरूको उपचार कसरी हुन्छ आयुर्वेदिक पद्धतिबाट चाहिँ हामीले नसा च्यापिएको बिरामीलाई चाहिँ उहाँ आएपछि चाहिँ हामीले आए के गर्छौँ पहिले निदान गर्छौँ के कारणले नसा च्यापिएको त्यसका केही टुलहरू छन् इक्जामिनेसन गर्छौँ र डायग्नोस्टिक यो अघि नै पनि मैले भने एउटा एमआरआई हामी गरेर हेर्छौँ त्यसको सिभिरिटी इन्डेक्स हुन्छ कतिको गाह्रो अवस्था छ त्यो अनुसारले पहिला हामीले औषधि सुरु गर्छौँ त्यसपछि हामीले पञ्चकर्मका थेरापीहरू छन् जस्तै कटिबस्ती कटी प्रदेशमा कम्मरको भागमा हामीले मासको पिठोको गोलाकार रिङ जस्तो स्ट्रक्चर बनाएर त्यसमा आयुर्वेदका विभिन्न प्रकारका तेलहरू मन्दोष्ण भनेको मनतातो गरेर रा, हामी राख्छौँ त्यो त्यो भागमा पहिला अभ्यङ्ग गर्ने मसाज गर्छौँ हामी अभ्यङ्ग भन्नाले त्यसपछि त्यहाँका मांसपेसीहरूको आकुञ्जन हटाउनको लागि हामी स्वेदन गर्छौँ भनेको स्टिम दिन्छौँ त्यसपछि त्यो गोलाकार बनाएर रिङ बनाएर हामी त्यहाँ आयुर्वेद तेलहरू राख्छौँ एउटा यो थेरापी हो यो चाहिँ कमसेकम दसदेखि चौध दिन लगातार गर्छौँ त्यसपछि यसलाई एकदम हाम्रो आयुर्वेदले के भन्छ भने यस्ता सबै समस्यालाई ग्रह र ग्रीभाग्रह सर्भाइकल रिजनको मना स्तम्भ अथवा ग्रीभाग्रहको रूपमा राखेको छ यसमा चाहिँ हामी बात भन्छौँ कि बात भनेको त्यो गेठिया बातवाला बात होइन बात भनेको बात पित्त कफको बात तिनवटा त्रिदोष हाम्रो आयुर्वेदको थ्योरी छ त्यसको बात वृद्धि भएर हुन्छ त्यही भएर त्यो बातलाई चाहिँ हामीले निकाल्नुपर्छ त्यसले चाहिँ दुखाइ उत्पन्न गर्छ म्याक्सिमम् हड्डी खियाउन कारक बन्छ त्यही भएर त्यो हटाउनको लागि चाहिँ हामीले गुदद्वारबाट मात्रा बस्तीको रूपमा मेडिकेटेड तेलहरू आयुर्वेदका तेलहरू औषधहरू हामीले प्रयोग गर्छौँ त्यो सँगसँगै हामीले फिजियोथेरापी अगुपन्चरको प्रयोग मार्फत यस्ता बिरामीहरूलाई हामीले चाहिँ ठिक पारेर घर पठाउँछौँ आज हामीले जुन विषयमा केन्द्रित रहेर डक्टर साहबसँग कुराकानी गरिरहेछौँ यो नसा च्यापिएका बिरामीहरू का लागि डक्टर साहबको सल्लाह सा के छ र नसा च्यापिनै नदिनेका लागि त डक्टर साहब लागि भनिहाल्नुभयो होइन त्यो जीवनशैली के कस्तो भन्ने विषयमा मैले जस्तो सोध्न छुट्टा तर यो कुरा चाहिँ आजको यो कार्यक्रममा मैले भन्न पाएँदेखि धेरै व्यक्तिहरूले चाहिँ लाभ लिन सक्नुहुन्थ्यो भन्ने त्यस्तो केही छ डक्टर साहब अन्तिममा मैले यो सोधेँ डक्टर साहबलाई अन्तिममा मैले के भन्न चाहन्छु भने यदि नसा चेपिएको क्रममा तपाईँको कुन भागको नसा चेपिएको गर्दनको हो कि कम्मरको हो कि त्योभन्दा तल्लो भागको हो कि त्यसलाई चाहिँ समयमा निदान गरेर एकचोटि आयुर्वेद उपचार लिएर आफ्नो जीवनशैली परिवर्तित सँगै आयुर्वेद उपचारको माध्यमबाट ट्रिटमेन्ट लिएर लाभान्वित हुन चाहिँ अनुरोध गर्न चाहन्छु हुन्छ डाक्टर साहब आजको लागि कुराकानी यति गरौँ अर्को कार्यक्रममा हामी यो विषय प्लस अन्य विषयमा केन्द्रित रहेर डाक्टर साहबसँग विस्तृतमा कुराकानी गर्छौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद हजुरलाई हस् दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ आयुर्वेद चिकित्सक डाक्टर निश्चल गुप्तासँग महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आइरहेको यो कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्या र तिनको आयुर्वेदिक उपचारका सन्दर्भमा केन्द्रित रहेर कुराकानी के गर्दै आइरहेका छौँ यहाँहरूलाई पनि विभिन्न समस्या को समाधान के कसरी भन्ने विषयमा त्यो मनमा केही जिज्ञासाहरू उत्पन्न भइरहेको छ भने यति बेला हामीले स्क्रिनमा जुन नम्बर दिइरहेका छौँ महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरको नम्बर यसमा यहाँहरूले प्रत्यक्ष टेलिफोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ र यो महारुद्रा आयुर्वेद हस्पिटल चाहिँ ग्वारकोमा बिएनबी हस्पिटलको अपोजिट साइडमा रहेको छ यही जानकारी यहाँहरूलाई गराउँदै हामी यो स्वास्थ्यसँग सम्बन्धित विशेष कार्यक्रम अहिलेका लागि यहीँ सक्छौँ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार